एकदम चिसो छ मौसम। हेलो साथीहरू, वेलकम टु बेनियल भ्लग्स। आजको हाम्रो यात्रा छ सुन्दर नगरी पोखराको उत्तर पूर्व स्थित काहु धरहरा। ब्याकग्राउन्डमा देखिएको पहाडको टुप्पोमा पुग्नेछौँ जहाँ काहु धरहरा भ्यू पोइन्ट रहेको छ। काहु धरहरा अहिले आन्तरिक पर्यटकको रोजाइको स्थान बनेको छ। प्रचार प्रसारको अभावले ओझेलमा परेको यो स्थान पछिल्लो समय आयोजना हुने मेला महोत्सवले र साथसाथै पिकनिक स्पोट भएको कारण यो डाँडाको आकर्षण बढेको छ। यस स्थानबाट पोखरा महानगरको भ्यू हेर्नको साथै माछापुच्छ्रे र अन्नपूर्ण हिम श्रृङ्खला पनि अवलोकन गर्न सकिन्छ। यो स्थान समुद्री सतहबाट 1444 मिटर उचाइमा रहेको छ। सविता, कस्तो फिल भइरहेको तिमीलाई? एकदम रमाइलो। फर्स्ट टाइम 5 वर्षको पेन्डिङ प्लान आज बल्ल सक्सेस भयो। काहु धरहराको निर्माण तत्कालीन अञ्चलाधीश नन्दबहादुर मल्ल र स्थानीय सामाजिक अभियन्ता स्वर्गीय मेजर वीर सिंह गुरुङको सक्रियतामा निर्माण गरिएको थियो। त्यसैगरी 2224 राज्यको बेला यस स्थानलाई एउटा कोटको रूपमा लिइन्थ्यो। पोखरा सहरबाट नजिकै रहेको लालीगुराँस फुल्ने काहु डाँडामा प्राचीन समय काहुना खेती गरिने भएकोले काहुनोबाट अपभ्रंश भएर काहु डाँडा रहन गएको भनाइ छ। फाइनली हामी काहु धरहरा आइसकेका छौँ। एकदम चिसो छ मौसम। सविता, यस, कस्तो फिल भइरहेछ? मलाई जाडो जाडो चिसो चिसो तर रमाइलो। तलतिर चाहिँ प्याक रहेछ तर यहाँ चाहिँ खुल्ला है। एकदम चिसो छ है। एकदम यस्तो हावा चलिरहेछ। अहिले हामी कपाल खोलेको धरहरा भित्र छौँ।
पोखरा घुम्न आउने पर्यटकका लागि यो नयाँ गन्तव्यको रूपमा विकास भएको छ। आज शनिबारको दिन भएको कारण काहु डाँडा निकै व्यस्त थियो। आन्तरिक पर्यटक र पिकनिक खान आउने आगन्तुकको बाक्लो उपस्थिति रहेको थियो। हामी पनि त्यही भिडमा सामेल भयौं।